यहाँको स्वास्थ्यको कामना गर्दै उत्तरोत्तर उन्नतिको लागि शुभकामना अर्पण गर्दछौँ। अध्यक्ष कलाचार्य श्री अचल बहादुर केसी, प्रबन्ध निर्देशक गायक श्री अर्जुन बाबु लामा, विशिष्ट अतिथि सङ्गीत साधिका श्री वीणा केसी प्रधान, प्रमुख अतिथि बोधिसत्व स्वामी आनन्द अरुण ओशो तपोवन। जोरदार तालीको अपेक्षा गर्दछु। म यतिखेर भागवत रत्न पण्डित दिवाकर प्रसाद भण्डारीलाई अभिनन्दनको काम चलिरहेको छ। पण्डित दिवाकर प्रसाद भण्डारी मृदुभाषी हुनुहुन्छ। सयौं ठाउँमा पण्डित दिवाकर प्रसाद भण्डारी त्यसै त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्रको स्थापना गरेर त्यसका प्रमुख संरक्षकको रूपमा काम गरिरहनु भएको छ र मलाई लाग्छ काठमाडौँ उपत्यकाभित्रै भक्तपुर नजिकै वृन्दावन बनाउने अभियानमा पनि उहाँ लागिरहनु भएको छ। त्यो अभियानका एकजना अभियन्ता पनि हुनुहुन्छ पण्डित दिवाकर प्रसाद भण्डारी। अब यसपछि अर्को सम्मानतर्फ हामी लाग्छौँ, अर्को अभिनन्दनतर्फ लाग्छौँ। म अर्जुनलाई अर्को अभिनन्दन पत्र यहाँ ल्याइदिनको लागि आग्रह गर्छु। सबभन्दा पहिला हुनुहुन्छ सङ्गीत साधक श्री ढक्कन दास थारू चौधरी। छोटो जानकारी पनि छ यो अभिनन्दन पत्रमा। यो अभिनन्दन पत्रमा वाचन गर्दैछु। सङ्गीत साधनाका स्रोत साङ्गीतिक साधकको रूपमा भौगोलिक क्षेत्र तराईको पर्सा जिल्ला वडा नम्बर 5 सुगौलीमा पिता हुलनदास थारू र माता हुलनी देवी थारूका कोखबाट मिति 2014 असार 14 गतिको दिन यस धरतीमा टेक्नुभएका तपाईँले पहिलो तबलाका गुरु स्वर्गीय पण्डित रामदयाल महतोबाट बामे सर्दै ग्ल्याडियर घरानाबाट अझ विस्तारित तबलाको सिप सिकेर पछि नेपाल आई पण्डित भोगनाथ उपाध्याय शम्भु प्रसाद मिश्रबाट अझ निखारिँदै लगभग 5 दशकदेखि अनवरत रूपमा ललित कला केन्द्रीय विभाग ललित कला क्याम्पस र सृजना कलेज अफ फाइन आर्ट्समा कार्य गर्दै आउनु भएकोमा साङ्गीतिक क्षेत्रका साधकहरू अझ उत्साहित भई साधनाका लागि रहने हौसला बढाइरहेको छ। साङ्गीतिक यात्रामा तपाईँको जीवन साङ्गीतिक क्षेत्रमा साधना गरे बापत विभिन्न क्षेत्रबाट कदर एवं सम्मान प्राप्त गरी नेपालका साङ्गीतिक धरोहरहरू जस्तै पण्डित यज्ञराज शर्मा, सङ्गीत प्रवीण नरराज ढकाल, पण्डित श्यामदेव शर्मा, पण्डित गोपालनाथ योगी, स्वर सम्राट नारायण गोपाल, भजन शिरोमणि भक्तराज आचार्य, सङ्गीतज्ञ गोपाल योञ्जन, पण्डित भवनाथ आचार्य, पण्डित मोहन सुन्दर श्रेष्ठ, उस्ताद नारायण प्रसाद खण्डुकार र भारतीय साङ्गीतिक धरोहरहरू जस्तै पण्डित विनय चन्मु मुलगल, शोभा मुद्गल, त्यस्तै पण्डित मुकुल सुपुत्र, पण्डित अमनिनी भिजे, पण्डित सञ्जीव अभयङ्कर जस्ता उच्च व्यक्तिहरूसँगको सहकार्य गरेकोले पनि यहाँलाई यस संस्थाद्वारा गुरु सम्मान अभिनन्दन गरिएको छ। यस समयलाई आज मोह बनाइदिनु आग्रह गर्दछु। वरिष्ठ तबलावादक सङ्गीत साधक श्री ढक्कन दास चौधरी यतिखेर हामी उहाँलाई अभिनन्दन गरिरहेका छौँ। हरेक गीत हरेक सङ्गीत अझ अभिनन्दन गर्न पाउँदा आयोजक खुसी व्यक्त गर्दछ। अब यसपछि अर्को अभिनन्दन रहेको छ। वास्तवमा बहुमुखी प्रतिभागी धनी पनि हुनुहुन्छ उहाँ। जति मिठो सङ्गीत उहाँले सृजना गर्नुहुन्छ गाउनुहुन्छ त्यस्तै प्रखर विद्यार्थीहरू पनि उत्पादन गर्नुहुन्छ। प्राइभेट सेक्टरमा होस् अथवा विभिन्न कलेजहरूमा नै किन नहोस् उहाँको संलग्नता दशकौँदेखि रहेको छ। म स्टेजमा यो अभिनन्दन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु सङ्गीत साधिका सङ्गीता प्रधान राणाज्यूलाई। व्यावसायिक सफल हिट गीतहरू पनि छन्, हामीले कति गीत सुनेका छौँ र त्योभन्दा बाहेक सङ्गीतको जुन एउटा साधना हुन्छ त्यसमा पनि उहाँको अब्बल योगदान रहेको छ। सङ्गीत साधनाकी धनी एवं कर्मठ सङ्गीता प्रधानको रूपमा स्पेस सम्मत
13 जुलाई 1962 मा पिता श्री लक्ष्मणलाल प्रधान र माता श्री शान्ति देवी प्रधानको अमूल्य रत्नको रूपमा मोरङ जिल्ला विराटनगरमा जन्मनु भएकी तपाईँ सङ्गीता प्रधान सङ्गीतकी खानीका रूपमा हाल एसोसिएट प्रोफेसर सङ्गीत कला केन्द्रीय विभाग प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ। विक्रम सम्वत 2050 सालदेखि साङ्गीतिक केन्द्रको रूपमा रहेको ललितकला क्याम्पसमा प्राध्यापन गर्दै आउनु भएकोमा समाज र राष्ट्रलाई सङ्गीतको माध्यमद्वारा अन्तर्राष्ट्रिय क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएकोमा यस संस्थाले साङ्गीतिक गौरवको अनुभूति गरेको छ। आफ्नो बाल्यकालको उमेर करिब 12 वर्षदेखि साङ्गीतिक यात्राबाट आफ्नो जीवन सम्पूर्ण गर्नुभएकी तपाईँ आफ्नो मामाघर दार्जिलिङबाट साङ्गीतिक संस्कारमा हुर्किनु भएको र समय समयमा विभिन्न सम्मानबाट सम्मानित, जस्तै छिन्नलता उत्कृष्ट फिल्म गायिका अवार्ड, अतुल स्मृति समाजद्वारा सम्मानित, कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयको पदमा कादम्बरी कलानिधि 2076 सालमा रेडियो कान्तिपुरबाट आधुनिक गायनतर्फ बेस्ट फिमेल सिङ्गर अफ द इयरबाट सम्मानित, श्रुति सङ्गीत विद्यालयबाट श्रुति सम्मानबाट सम्मानित, सांस्कृतिक संस्थानबाट सम्मानित, शान्ति विकास अभियान नेपालबाट राष्ट्रिय नारीबाट सम्मानित हुनुभएकी तपाईँ सङ्गीता प्रधानले आफ्नो गुरु परम्परा अनुसार मृत राष्ट्र भारतबाट सुप्रसिद्ध गायन पटियाला हुनुभएकी तपाईँ सङ्गीता प्रधानले आफ्नो गुरु परम्परा अनुसार पटियाला घरानाका आदरणीय गुरु मीरा ब्यानर्जी एवं प्रसन्न ब्यानर्जीलाई कला र कलाका गुरुका रूपमा आत्मसात गर्दै आजको साङ्गीतिक क्षेत्रमा अतुलनीय योगदान दिई राष्ट्र सेवामा समर्पित हुनुभएको हुँदा यहाँलाई हाम्रो संस्थाले साङ्गीतिक गुरु सम्मान अभिनन्दन प्रदान गरेको छ। धेरै धेरै बधाई छ सङ्गीता प्रधान राणाज्यूलाई। नेपाली साङ्गीतिक क्षेत्रमा लाग्न चाहने हजारौँ युवाको एक प्रेरक व्यक्तित्व हुनुहुन्छ सङ्गीता प्रधान राणा। व्यवसाय र नन व्यावसायिक दुवै प्रकारका गीत सङ्गीतमा उत्तिकै अब्बल मानिनुहुन्छ। अभिनन्दन प्रदान गर्दैछौँ। जो लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ र उहाँ पर्दा बाहिर आफू चर्चामा आउने भन्दा पनि आफ्ना शिष्यहरूलाई त्यो ठाउँ दिने कार्यमा लागिरहनु भएका छ। विशेषतः नेपाली साङ्गीतिक क्षेत्रका अहिलेका सुपरस्टार जो लाखौँ रुपियाँ नदिकन उहाँहरूलाई स्टेजमा अहिले हामी उतार्न सक्दैनौँ, त्यस्ता सुप्रसिद्ध चर्चित गायकहरूको गुरु उहाँ नै हुनुहुन्छ। कतिलाई यो थाहा छ, कतिलाई यो कुरा थाहा छैन। म स्टेजमा आमन्त्रण गर्छु केही क्षणपछि अझ उहाँको बारेमा धेरै कुरा खुल्ला। सङ्गीत साधक श्री सन्दीप प्रसाद काफ्लेज्यूलाई सङ्गीत सरको नामिका साथ जुन प्रकारको रुचिमा आएको छ यसले पनि पुष्टि गर्छ सङ्गीत गुरु आफ्ना विद्यार्थी शिष्यहरूमा कति लोकप्रिय हुनुहुन्छ भनेर। यो गुरु सम्मान अभिनन्दन पत्रमा लेखिएको व्यवहार यस्तो छ। नेपालको पवित्र क्षेत्र पर्वत जिल्लामा स्वर्गीय पिता नन्दलाल काफ्ले र माता नन्दीकला काफ्लेको पवित्र कोखबाट मिति 2027 आश्विन 2 गते यस धरतीमा अवतरण हुनुभई बाल्यकालदेखि नै साङ्गीतिक रुचि हुनुभएका तपाईँ भारतको वृन्दावनमा गुरु गोपाल आचार्यज्यूबाट विक्रम सम्वत 2053 देखि विक्रम सम्वत 2066 सम्म पण्डित चन्दन कुमार श्रेष्ठलाई गुरु थापी शास्त्रीय सङ्गीतको गहन अध्ययन गर्दै पुनः हेचौडाका सङ्गीत उस्ताद भोला जोशीज्यूबाट 2 वर्षसम्म शास्त्रीय सङ्गीतको अध्ययन समेत गर्नुभएकोमा भावी पुस्ताले यहाँको कलालाई गुरु थापी अझ सशक्त रूपमा सम्मान गर्ने प्रेरणा मिलोस् भन्ने कामनाका साथ यहाँप्रति यस संस्था अझै गौरवान्वित हुनेछ। साङ्गीतिक क्षेत्रमा साधनारत हुँदै आफ्नै श्री सङ्गीत पाठशालाबाट शास्त्रीय सङ्गीत अन्तर्गत ख्याल गायकीको अध्यापन गराउँदै आउनु भएको र आधुनिक गीत तथा भजनमा
दर्जनौंको सङ्ख्यामा सुन्दर सङ्गीत सृजना गर्नुभएको साथै विभिन्न पुरस्कार तथा सम्मान जस्तै रेडियो नेपालद्वारा आयोजित आधुनिक गीत प्रतियोगिताबाट सर्वोत्कृष्ट सङ्गीतकारको उपाधि विक्रम सम्वत 2068, राप्ती समाजद्वारा उत्कृष्ट गजल सङ्गीतकारको रूपमा सम्मानित, श्याम मलैको भक्ति सङ्गीत गुच्चीद्वारा सर्वोत्कृष्ट भजन सङ्गीतद्वारा सम्मानित, किराँतेश्वर सङ्गीत आश्रमद्वारा पद्मप्रिया हरिप्रिया युवा पुरस्कारबाट सम्मानित, अनामी मण्डलीद्वारा मोतीराम सेतुराम गजल पुरस्कार 2074 भई नेपाली सङ्गीत क्षेत्रमा अतुलनीय योगदान गरे बापत यहाँलाई यस संस्थानबाट गुरु सम्मान अभिनन्दन गरिएको छ। यहाँको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको हार्दिक कामना समेत गर्दछौँ। सन्दीप प्रसाद काफ्लेलाई अभिनन्दन गरिरहेका छौँ हामी आयोजक वृक्षशिला सङ्गीत परिवारको तर्फबाट। मलाई लाग्छ यतिखेर उहाँका सबै शिष्यहरू भनौँ उहाँसँग सङ्गीतको केही अंश सिक्नको लागि लालायत व्यक्तित्वहरू निकै खुसी हुनुहुन्छ र अर्जुन पनि एकजना शिष्य हुनुहुन्छ। उहाँको आफ्नै आयोजनाको कार्यक्रममा आफ्नो गुरुलाई सम्मान गर्नु पाउँदा अर्जुन जति खुसी सायद अरू छैनन् होला जस्तो मलाई लाग्छ। सन्दीप गुरुको सङ्गीत प्रशिक्षण विद्यालय छ यहाँ नजिकै शिव परियार एकजना चर्चित उहाँको शिष्य हुनुहुन्छ। धेरै दर्जनौं कलाकार हुनुहुन्छ जो उहाँको शिष्य हुनुहुन्छ। सँगै फिल्मी कार्यक्रमहरूमा भेट हुन्थ्यो सहिमासँग र धेरैवटा अवार्ड पनि जितेको छ सहिमाले। सङ्गीत साधक पण्डित श्री विष्णु प्रसाद आचार्यज्यू म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विष्णु प्रसाद आचार्य गायनमा ध्रुपद गायन अत्यन्तै कठिन गायन मानिन्छ र ध्रुपद गायनलाई नेपाल र विदेशमा पनि चिनाउनको लागि उहाँको भूमिका अतुलनीय रहेको छ। उहाँको यो गुरु सम्मान अभिनन्दन पत्रको बेहोरा यस प्रकार छ। पवित्र भूमि नेपालको अर्घाखाँची पाणिनी गाउँपालिका वडा नम्बर 7 मा पिता श्री नेत्र प्रसाद आचार्य र माता श्री इन्द्रकला आचार्यको घरबाट विक्रम सम्वत 2030 आश्विन 3 गते जन्म लिनुभएका तपाईँ सम्पूर्ण नन्द विश्वविद्यालयबाट संस्कृतमा शास्त्री र साङ्गीतिक विधामा एमएस गर्नुभएको र आफ्नो साङ्गीतिक गुरु स्वर्गीय पण्डित श्री विदुर मल्लिकज्यूलाई आत्मसात गरी उहाँकै सानिध्यमा रही 15 वर्षसम्म साङ्गीतिक साधनामा तल्लीन हुनुभएकोमा यहाँको प्रेरणाको स्रोत आफ्नो फुपू तुलसी दासलाई दिनुभएकोमा अझै यहाँप्रति उच्च सम्मानको अभिलाषी रहेका छौँ। साङ्गीतिक यात्राबाट विभिन्न देश विदेशमा समेत आफूलाई पुर्याएर ललित कला क्याम्पस र सृजना कलेज अफ फाइन आर्ट्समा प्राध्यापन गर्दै आउनुभएको तपाईँ मिनिस्टर ह्युमन संस्कृति मन्त्रालय भारत सरकारबाट छात्रवृत्ति पाई गायनको विधा अन्तर्गत उत्कृष्ट विधा तिरुनाल ध्रुपद पुरस्कार सङ्गीत प्रवीण नवराज ढकाल सङ्गीत स्मृति प्रतिष्ठान र रामेश्वर विवाह सङ्गीत पुरस्कारबाट सम्मानित भई साहित्य क्षेत्रमा अतुलनीय योगदान गरे बापत यहाँलाई यस संस्थाबाट गुरु सम्मान अभिनन्दन गरिएको छ। यहाँको सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गरिन्छ। धेरै धन्यवाद, हार्दिक आभार र म स्वामीजीलाई तल आसन ग्रहणको लागि आग्रह गर्दछु। सन्दीप प्रसाद काफ्ले, विष्णु प्रसाद आचार्य, सङ्गीता प्रधान राणा र डक्कन दास चौधरी पाँचैजनालाई हार्दिक बधाई र यो अभिनन्दनले आफ्नो शिष्यहरूको अभिनन्दन जुन शिष्य
संस्कृति प्रेमी छ, कला प्रिय छ र त्योभन्दा पनि माथि गुरुप्रति अहोभाव राख्दछ। एउटा मौलिक कला हुन्छ। अब हामी सम्मानित व्यक्तित्वहरूको प्रत्यक्ष साङ्गीतिक प्रस्तुति यहाँ हेर्छौँ। त्यस क्रममा सबभन्दा पहिला म यहाँ आमन्त्रण गर्न चाहन्छु गुरु चण्डी प्रसाद काफ्लेज्यूलाई। प्रशिक्षक हुनुहुन्छ। चण्डी प्रसाद काफ्ले, रामदेव प्रसाद काफ्ले स्टेजमा हुनुहुन्छ आफ्ना शिष्यहरूसँगै। उहाँसँग लामो समयदेखि सङ्गीत प्रशिक्षणमा रहनुभएका उहाँका विद्यार्थीहरू यहीँ हुनुहुन्छ र तबलामा वैश्य तबलावादक आनन्द प्रजापति रहनु भएको छ। त्यसै गरेर ढोलकमा ठाकुर प्रसाद सतगुली रहनु भएको छ। बाँसुरीमा नवीनजी हुनुहुन्छ, नवीन महर्जन। अब सायद चण्डी गुरु तम तयार हुनुहुन्छ जस्तो मलाई लाग्छ। गिटार जीवन ओली ड्रम प्याडमा हुनुहुन्छ। हेलो हेलो हेलो। सम्पूर्णमा नमस्कार, हरिओम। स्वामी अरुणजी अगाडि हुनुहुन्छ। मैले सम्बोधन गर्न केही भुल गरेँ भने मलाई क्षमा गर्नुहोला। जस्तै मेरो आदरणीय गुरुहरू हुनुहुन्छ। मेरो गुरुआमा सङ्गीता म्याम, बिना म्याम, सुशीला म्याम, दर्शन सर हुनुहुन्छ। आज सायद पहिलोचोटि होला सङ्गीता म्यामको अगाडि मैले गाउन लागेको जस्तो लाग्छ स्टेजमा। भजन लिएर आए नि हाम्रो शिक्षण पाठशाला भाइ बहिनीहरू आएका छौँ। यहाँ हामीलाई साथ दिँदै हुनुहुन्छ तबलामा आनन्द प्रजापति। अनि मैले चण्डी गुरुलाई एकैछिन रोकेँ। एउटा सरप्राइज गिफ्ट प्राप्त भएको छ हामीलाई। यस कार्यक्रममा भर्खरै मात्र उपस्थित हुनुभएको छ पूर्व उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री, नेकपा माओवादी केन्द्रका प्रवक्ता, वरिष्ठ नेता आदरणीय नारायण काजी श्रेष्ठ। उहाँलाई जोरदार तालीका साथ हामी स्वागत गर्छौँ। वास्तवमा नारायण सरको उपस्थितिले हामीलाई नयाँ ऊर्जा थपेको छ। सरप्राइज रूपमा आउनुभएको छ। हामी हार्दिक आभार व्यक्त गर्दछौँ उहाँप्रति। हेलो हेलो।
समाय ओम नमः शिवाय ओम नमः शिवाय। पर्वत पर्वत क्यों चढ़े, नदी पार क्यों जाए। पर्वत पर्वत क्यों चढ़े, नदी पार क्यों जाए। जो मिलना यही है, जिन्हें खोजे वही पाए। ओम नमः शिवाय ओम नमः शिवाय। जो मिलना यही है, जिन्हें खोजे वही पाए। ओम नमः शिवाय ओम नमः शिवाय। हरे गपदा गदा भगरे सा भगवदा सा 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 भगरे सा सा रे गदा सा गदा रे सा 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 पदा सा गपदा सा रे गपदा सा सा रे गपदा सा रे रे गा गा सा रे दा सा पदा गप रे गा सा रे सा सा रे दा सा पदा गप रे गा सा रे सा सा रे दा सा पदा गप रे गा सा रे सा। सुख के कफरी रोए हैं, दुख की बंसी गाए। सुख के कफरी रोए हैं, दुख की बंसी गाए। भक्ति में शक्ति इतनी है,
कार्यक्रम सुरु गरेको छु। यो हामी आज रिक्षाशिला प्राली अरू सबैजनालाई म चिन्दिनँ। हाम्रो अर्जुन बाबु हुनुहुन्छ, दिनुभएको छ। हामी धेरै नै खुसी छौँ। अनि सुरुचि पन्थी सनि धनि सा ग प ध नि धनि ध प ग म रे नि रे सा। शिवकै बनो रे पुजारी पुजारी, शिवकै बनो रे पुजारी पुजारी, शिवकै समीप बसी नदी गंगा सागर, समीप बसी नदी गंगा सागर, पल पल महेश ध्यान करो, पल पल महेश ध्यान करो, ब्रह्मा जस शिवकै बनो रे पुजारी पुजारी, शिवकै बनो रे पुजारी पुजारी, शिवकै बनो रे पुजारी। रवि शशि धूप दीप जलाई, रवि शशि धूप दीप जलाई, बस दर्शन आरती गाई, बस दर्शन आरती गाई, तिमी रमोस मन हे
Sagamada ni sada ni da sa ni sada ni sa ga sa ni sada ni da ma ga sa ni sada ni da ma ma da ni sada ni da sa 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 ma ga ni ga sa da sa ni ni da ma da ni sada ni sa ma ga sa ga ma da ni da ma ga sa manuwa यो मन भूपति मैलो मनुआ यो मन भूपति मैलो मनुआ यो मन भूपति मैलो हरि Shah
हरिलाई छोडी दुनियाँको हरि कान्छीलाई भइरो मनोहा यो मन हो कति भइरो मनोहा यो मन हो कति भइरो मनोहा यो मन हो कति यो मन हो कति यो मन हो कति भइरो सुन्दर नंद मुकुंद हरि नारायण हरि हरि सुंदर नंद मुकुंद हरि नारायण हरि हरि केशव हरि गोविंद हरि नारायण हरि हरि केशव हरि गोविंद हरि नारायण हरि हरि सुंदर हरि सुंदर हरि सुंदर नंद मुकुंद हरि नारायण हरि हरि सुंदर नंद मुकुंद हरि नारायण हरि हरि केशव हरि गोविंद हरि नारायण हरि हरि केशव हरि गोविंद हरि नारायण हरि हरि सुंदर नंद मुकुंद हरि नारायण हरि हरि सुंदर नंद मुकुंद हरि नारायण हरि वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी नित नित कर माखन सोरी गोपी मनहारी नित नित कर माखन चोरी गोपी मनहारी हरि सुंदर हरि सुंदर हरि सुंदर नंद मुकुंद हरि नारायण हरि हरि सुंदर नंद मुकुंद हरि नारायण हरि हरि केशव हरि गोविंद हरि नारायण हरि हरि केशव हरि गोविंद हरि नारायण हरि हरि सुंदर नंद मुकुंद हरि नारायण हरि हरि सुंदर नंद मुकुंद हरि नारायण हरि हरिनारायण भगवान को संपूर्ण गुरुदेव को आओ रे कान्हा रे गोकुल के प्यारे आओ रे कान्हा रे गोकुल के प्यारे आओ रे नाचो रे रास रचाओ रे आओ रे नाचो रे रास रचाओ रे आओ रे कान्हा रे गोकुल के प्यारे आओ रे नाचो रे रास रचाओ रे आओ रे नाचो रे रास रचाओ रे हरि सुंदर हरि सुंदर हरि सुंदर नंद मुकुंद हरि नारायण हरि हरि सुंदर नंद मुकुंद
हरि नारायण हरि ओम हरि नारायण हरि ओम। अब शब्दमा गुरुलाई केही मैले व्यक्त गरेँ भने त्यो अत्यन्तै कम हुन्छ। जोरदार तालीको अपेक्षा गर्दछु म यो मिठो गहिरो प्रस्तुतिको लागि। अब मैले कसरी त्यसलाई नकार्न सक्छु र यसर्थ सत्यम शिवम सुन्दरम यो प्रस्तुति स्पेसल्ली चण्डी गुरुको विद्यार्थीहरूको तर्फबाट स्वामीजीको लागि। सम्पूर्ण गुरुवर्गहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। म गुरुजीको अगाडि दुस्साहस गर्दैछु सत्यम शिवम सुन्दरम गाउने मन पराउनुहुन्छ। म अङ्कित नेउपाने गुरुजीको चेला सत्यम शिवम सुन्दरम। ईश्वर सत्य है, सत्य ही शिव है, शिव ही जागो देखो जीवन जो सत्यम शिवम सुंदरम सत्यम शिवम सुंदरम सत्यम शिवम सुंदरम सत्यम शिवम सुंदरम सुंदरम
दया करो प्रभु, एक बने सब, सबका एक तुमसे नाता। राधा मोहन शरणं सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरं, सुन्दरं, सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरं, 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 सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरं। नमस्कार सम्पूर्णमा आजको यस समान भव्य सभ्य समारोह र विशेष गुरु शिष्यको यो अद्भुत भनौँ एउटा गुरुलाई शिष्यले गरेको सम्मान र ती सम्मानमा हामी सम्मानित हुनु पाउँदा एक प्रकारले मन प्रफुल्लित भएर आँखामा आँसु पनि आइरहेछ र हामीले पाउने भने एउटा कलाकारले पाउने भने के जस्तो के पाउँछौँ र हामीले ती टिचर्सहरू हामीले वर्षौँदेखि साधना गरेर हामी कलेजमा शिक्षा प्रदान गरेर आएको 30औं-35औं वर्ष भइसक्यो र हामीले के पाउँछौँ र भने जस्तो कोही बेला फ्रस्ट्रेसन पनि हुन्छ। तर यसरी आफ्नो शिष्यहरूले माया गरेर बोलाउँदाखेरि ती सारा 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 आफ्नो दिनहरूलाई ओहो म त यसैको लागि जन्मेको रहेछु भन्ने पनि लाग्छ। त्यही भएर गुरु हुन पाउनु पनि धेरै ठुलो अभाग्य हो र आज मेरो अभाग्य मैले स्वामीजीको हातबाट मैले पाउन सफल भएकी छु र यसको लागि विशेष म मेरो शिष्य अचल साथै रिक्षशिलाका सम्पूर्ण पदाधिकारी अर्जुनलाई देखेँ मैले। अब हाम्रै शिष्य भनौँ अहिले गर्व के लाग्छ भने चण्डीले यत्रो शिष्यहरूलाई अघि बढाइरहेछ होइन, सङ्गीतका भोलिका नक्षत्रहरू ताराहरूलाई लिएर अघि बढिरहेछ र चण्डीलाई पनि मैले हामीले सिकाएको हौँ, ललित कलाको प्रडक्ट हो सुगन्धी पनि। त्यसले गर्दा यस्तो यस्तो कार्यक्रममा आउनु पर्दा ती ऊर्जाहरू चाहिँ बलियो भएर आउँछ र ओहो मैले गरेको काम त राम्रो रहेछ जे होस् भन्ने लाग्छ। सरकारले नहेरे तापनि हाम्रो विद्यार्थीहरूले हामीलाई हेरिरहेको छ। मैले यो किन सुनाउनु चाहेको भने कार्यक्रम पनि हुनुहुन्छ, हामीलाई सरकारले यी ललित कला क्षेत्रलाई अलिकति हामी अवहेलित छौँ साँच्चै नै भन्नुपर्दा सरकारले हामीलाई केही हेर्दैन। त्यसले गर्दाखेरि हाम्रो विद्यार्थीले यसरी हामीलाई प्रोत्साहित गर्दा एकदमै खुसीको मुहुर्त छ र मैले चण्डीको प्रस्तुति हेर्दा उनीहरू एकदमै फर्मली प्र्याक्टिस गरेर आएको रहेछन्। म चाहिँ अभिनन्दन हो, एउटा दुईवटा गाएर गइहाल्छु भन्ने किसिमले मैले त्यति साह्रो चाहिँ हामीले त्यति साह्रो भनौँ न नर्मली रूपमा गाएको जस्तै गरेर गाउने कोसिस गर्छु र यहाँहरूलाई अवश्य मनपर्छ होला र विशेष मलाई ठुङ्ग्री गाइदिनुपर्छ है यहाँ भनेर अचलले भनेको थियो। र आज शिव महाशिवरात्रि सुरुवात म शिवजीको भजनबाट गर्छु र यो शिवरात्रिमा शिवजीले आज प्रत्यक्ष स्वामीजीको हातबाट मैले यो पाउन पाएँ र शिवजीकै कृपा हो, धन्य छ प्रभु। र साथमा म वृक्षशिलाको अझै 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 प्रगतिको शुभकामना दिन चाहन्छु। अध्यक्षज्यू अचलज्यू, साथैमा अर्जुनज्यू र विशेष अतिथिमा हाम्रो बिना म्याडम हुनुहुन्छ, बिना केसीजी। बिना म्याडम एकचोटि उठेर सबैलाई अनुहार देखाइदिनुहोस् न। र सम्पूर्ण पदाधिकारीहरू, वृक्षशिलाका सम्पूर्ण पदाधिकारी
सानो एउटा झिल्कोमा चाहिँ हामीले सुन्यौँ उहाँको। अब यसरी गाउने हो भने 24 घण्टा पनि उहाँले मन्त्रमुग्ध बनाउन सक्नुहुन्छ। आज समयको अभाव छ, यसर्थ हामी उहाँलाई हार्दिक आभार व्यक्त गर्दै जोरदार तालीका साथ स्टेजबाट बिदाई गर्छौँ। अब यसपछि प्रस्तुतिहरू त रहेका छन्, हामी क्रमशः प्रस्तुति प्रस्तुत गर्नेछौँ। त्योभन्दा पहिला अब हामी एकैछिन स्वामीजीको दिव्य वचन श्रवण गर्छौँ। अब त्यसै पनि आज हामी यो अर्थमा भाग्यमानी छौँ कि स्वामीजीलाई कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाएका छौँ। मैले अघि नै पनि भने तपोवनमा अहिले ध्यान शिविर चलिरहेको छ, आज बेलुका दीक्षा पनि छ। स्वामीजीले त्यो सबै कुराहरूको बावजुद पनि आयोजकलाई हार्न नसकेर केही समय म दिन्छु भनेर आउनुभएको थियो। स्वामीजी आउनु भएको पनि 2.5 घन्टाभन्दा बढी भइसकेको छ। यसर्थ यो कार्यक्रम जारी नै रहनेछ। यो बिचमा म आजका कार्यक्रमका प्रमुख अतिथि बोधिसत्व स्वामी आनन्द अरुणज्यूलाई आफ्नो दिव्य वचनको लागि यहाँ आमन्त्रण गर्दछु। स्वामीजी आजको दिन जुन छ पवित्र दिन शिवरात्रि, हामीले शिवलाई देवहरूको पनि देव महादेव उपाधि दिएका छौँ। हुन त सबै देवताहरू पूजनीय छन्, हिन्दूहरूका 9 अवतार छन्, सबै आदर्श पूजनीय छन्। तर त्यसमा पनि हामीले गुरुहरू जो हाम्रा भगवानहरू हुन्छ, ईश्वर हुन्छ, उनीहरूमा पनि हामीले पूर्ण दुईटालाई मात्रै मानेछौँ। एउटा श्रीकृष्णलाई होइन, अवतार त हिन्दूहरूको 9 अवतार छन्, विष्णुका 9 अवतार छन्, तर त्यसमा श्रीकृष्णलाई मात्रै हामीले पूर्ण अवतार भन्छौँ। राम पनि परशुराम पनि सबै आदरणीय छन्, बुद्ध पनि हाम्रो अवतारै हुन्। तर कृष्णलाई मात्रै हामीले किन अवतार मान्यौँ भने, र देवताहरूको पनि देवता महादेव होइन, देवों का भी देव महादेव किन हामीले भन्यो भने यो दुईटा महापुरुषमा भनौँ, यो दुईटा गुरुहरूमा भनौँ, दुईटा भगवानहरूमा भनौँ, सङ्गीत, कला, नृत्य, प्रेम, ध्यान, योग सबैको सम्मिश्रण छ। बुद्धले नाचेको हामीले देखेको छैन होइन, रामले चाहिँ सङ्गीत बजाएको हामीले देखेको छैन, परशुरामजीले भायोलिन बजाएको देखेको छैन, तर शिवजीले डमरू बजाएको नाचेको हामीले सुन्छौँ होइन। र नृत्यहरूको पनि
राजा नटराज उहाँलाई हामी भन्छौँ, नृत्यहरूको पनि राजा, उहाँबाट नै नृत्यहरू निष्ठ भयो। त्यस कारण यो दुईवटा अवतारलाई हामीले पूर्ण अवतार किन मान्यो भने उहाँहरूमा ध्यान, योग, तपस्याको सँगैसँगै कलाको प्रस्तुति छ, कला छ, प्रेम छ। कृष्ण बाँसुरी बजाउनुहुन्छ, आफै पनि नाच्नुहुन्छ, गोपीहरूलाई नचाउनु पनि हुन्छ। यो गुण अरू बुद्ध पुरुषमा हामी पाउँदैनौँ। त्यस कारण हामीले रामलाई अवतार त भने पूर्ण अवतार भनेन, परशुरामलाई पनि अवतार भने पूर्ण अवतार भनेन। हिन्दूहरूले श्री कृष्णलाई पूर्ण अवतार भने र महादेवलाई चाहिँ देवौँ का भी देव, महादेव, देवताहरूको पनि देवता। हामीले त्यो बहुत ठुलो सम्मान दिए। आज उहाँको शिवरात्रि, उहाँको पवित्र दिनमा, यो पवित्र अनुष्ठानमा मलाई तपाईँहरूले जुन आदर साथ बोलाउनु भयो, म मुरी धन्यवाद दिन चाहन्छु। र आउने अरू धेरै कलाकारहरू जो राष्ट्रका उतन्ने कलाकार हुनुहुन्छ, उहाँको प्रस्तुति सुन्न पाए मलाई अझ आनन्द आउँथ्यो। तर मेरो आज अर्को कार्यक्रम भएको हुनाले म छिटै जानु परिरहेको हुनाले म दुःखी पनि छु र तपाईँसँग क्षमा पनि माग्छु। यो सङ्गीत एक साधना हो। अहिले वैज्ञानिकहरूले पनि के भनिसक्यो भने यो संसार जुन बन्यो भने यो भाइब्रेसन छ, एक ध्वनि छ हैन। जब हामी ध्यान गर्छौँ र सबै कुरा शान्त हुन्छ, विचार शान्त हुन्छ, इच्छा शान्त हुन्छ, शरीर शान्त हुन्छ, तब हामी एउटा सङ्गीत सुन्छौँ। त्यसको नाम हो नाद। नाद सुनिन्छ है, त्यो साउन्डलेस साउन्ड हो, त्यो अस्तित्वकै आवाज हो। त्यो कसैले बजाउनु पर्दैन, त्यो अस्तित्वमै बजिरहेका छ। र त्यही नादबाट, त्यही ओमकारबाट, त्यही ध्वनिबाट संसारको सृष्टि भएको छ। संसारको जुन प्राण तत्त्व हो, पहिला वैज्ञानिकहरूले के भन्थ्यो भने इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन छन्, यसले विश्व बन्या हो। त अहिले उनीहरू पनि के यसमा आइसक्यो भने होइन, यो ध्वनि, यो नाद होइन, यो भाइब्रेसन, कम्पनबाट विश्व बन्या। र जब राम्रो सङ्गीत बज्छ, हाम्रो भित्र पनि एक प्रकारको सुखद कम्पन हुन्छ, एक बडो सुखद अनुभूति हुन्छ जुन अरू कुनै चिजले दिनै सक्दैन। मनले, धनले, पदले, मानले हामीलाई क्षणिक सुख दिन सक्छ, तर आन्तरिक आनन्द दिने चाहिँ कला, संस्कृति, ध्यान नै हो। र यो साधना हो, ठुलो साधना। जो आजका सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, ठुलो साधक हुनुहुन्छ, उहाँहरूको प्रेरणाको लागि म एक घटना भन्न चाहन्छु। तानसेन बहुत बडो प्रसिद्ध सङ्गीतज्ञ हुनुभयो, सबैले नाम उहाँको सुनेकै होला। अकबरको दरबारमा उहाँ नवरत्नमध्ये एक रत्न हुनुहुन्थ्यो। उहाँको सङ्गीत अद्वितीय थियो। एक दिन राजा अकबर चाहिँ बिहान राति, पुरानो टाइममा कस्तो थियो, राजाहरू घुम्थे प्रजाको दुःख देख्नलाई, के भइरहेछ। अकबर पनि राति चाहिँ 2-3 बजेतिर घुम्न निस्किनु हो र तानसेनको घरबाट पनि वास सुन्नुभयो। तानसेन त्यो बेला 3 बजे बिहान सङ्गीतको अभ्यास गरिरहेको भएको थियो। जब अकबर फर्केर आउनुभयो, 6 बजिसकेका थियो, त्यो बेला पनि तानसेन सङ्गीतको अभ्यास गरिराख्नु भएको थियो। एकचोटि होइन, दुईचोटि होइन, राजा अकबरले 2-3 पटक यो देख्नुभयो। जो उहाँ आफ्नो नाइटमा भिजिलेन्सको लागि जानुहुन्थ्यो, उहाँले देख्नुहुन्थ्यो कि तानसेन 3 बजेदेखि बिहान 7-8 बजीसम्म अभ्यास गर्छ। रियाज भन्छ उनीहरूले, उर्दूमा त्यसलाई रियाज भन्छ, रियाज अभ्यास हामी भन्छौँ। अनि अकबरले सोध्नुभयो, तानसेन आएपछि एक दिन दरबारमा सोध्नुभयो, यो तिमी त सङ्गीत सम्राट हो, तिमीभन्दा सङ्गीतमा कोही पनि यो राज्यमा तिमीलाई नाच्ने कोही पनि छैन, तिमी किन 3 बजेदेखि 8 बजीसम्म 5 घन्टा किन तिमी रियाज गर्छौ, अभ्यास गर्छौ? तानसेनले जवाब दिनुभयो, महाराज मैले यदि 3 दिन अभ्यास गरेन भने मेरो सङ्गीतको मिठास कम हुन्छ, मैले फिल गर्छु, मलाई सन्तोष हुँदैन। मैले 3 दिन अभ्यास गरेन भने मेरो सङ्गीतको त्यो हाइट रहँदैन। तपाईँले थाहा पाउनुहुन्न त मैले थाहा पाउँछु। 7 दिन मैले अभ्यास गरेन भने
हजुर पनि सङ्गीतको ठुलो मर्मज्ञ हुनुहुन्छ, सङ्गीत बुझ्नस राजा हुनुहुन्छ। मैले 7 दिन अभ्यास गरेन भने हजुरले पनि फिल गर्नुहुन्छ कि आज तानसेनको स्वरमा त्यो मिठास छैन, त्यो हाइट छैन। र मैले 2 हप्ता अभ्यास गरेन भने, रियाज गरेन, 5 घन्टा मैले अभ्यास गरेन भने तपाईँका यी दरबारीहरू जो कि सङ्गीतका त्यत्रा ठुला मर्मज्ञ छैनन्, जसले सङ्गीत त्यति बुझ्दैन तपाईँ जस्तो, उनीहरूले पनि 15 दिन मैले अभ्यास गरेन भने बुझ्छ कि मेरो सङ्गीतमा आज त्यो हाइट छैन, त्यो मिठास छैन त्यो सङ्गीत। यो म किन भन्न चाहन्छु, यो कुरा म आफ्नो साधकहरूलाई आफ्नो आश्रममा बराबर प्रेरणा दिनलाई भन्छु कि तानसेन जस्तो सङ्गीतज्ञले पनि प्रत्येक दिन बिहान 5 घन्टा अभ्यास गर्नुपर्छ, तब उसको सङ्गीतको हाइट मेन्टेन हुन्छ। हामी साधक हौँ, हामीले ध्यान गरिसकेँ, ध्यान सिकिसकेँ, ध्यानको प्रशिक्षक भइसकेँ भनेर यदि अहिले हामीले अभ्यास छोडिदियौँ भने ध्यानको अभ्यास हामी पनि एक प्रकारको तपस्या गर्छौँ। हामीले ध्यानको अभ्यास यसरी निरन्तर गरेन भने हाम्रो ध्यानको मिठास घट्दै जान्छ, होइन। आज पहिला अरूले थाहा पाउँदैन, मैले थाहा पाउँछु। मैले 3 दिन मात्रै ध्यान, मलाई थाहा छ, जब यात्रा गर्छु म या कुनै कार्य विशेषले 3 दिन मैले ध्यान गर्न पाउँदिनँ भने मेरो आफ्नै आँखामा म अलिकति तकलीफ पर्छ, मेरो त्यो हाइट मैले आफ्नो फिल गर्दिनँ। र मैले 7 दिन अभ्यास गरेन भने मेरा निराजनजीले पनि फिल गर्नुहुन्छ, स्वामीजीसँग बस्दा आज मजा आइरहेको छैन, होइन। या मैले 15 दिन अभ्यास गरेन भने मेरा सारा आश्रमवासीले फिल गर्छ। त्यस कारण यो म किन भनिरहेको छु भने यो निरन्तरको अभ्यास हामी सबै साधकको अनिवार्य धर्म हो। म ठुलो कलाकार भइसकेँ, म राष्ट्रमा सम्मानित छु, मलाई सबैले चिन्छ, यस कारणले तपाईँ अभ्यासबाट मुक्त हुन सक्नुहुन्न। तपाईँको अझ जिम्मेवारी बढ्यो, अझ तपाईँले अभ्यास गर्नुपर्छ। तपाईँको अभ्यासले नि तपाईँको हाइटलाई मेन्टेन गरिराख्छ र यो सङ्गीत कलाहरू अध्यात्म कस्तो छ भने सङ्गीत र अध्यात्म ध्यान जोडेकै छ। मेरो गुरु ओशो सङ्गीतको महान ठुलो प्रशंसक प्रेमी हुनुहुन्थ्यो। म के भन्नुहुन्थ्यो भने इफ आई हेभ टु चुज बिट्विन म्युजिक एन्ड मेडिटेसन, मतलब ध्यानको गुरु हुनुहुन्थ्यो, तर उहाँको व्यक्ति सुन्नुहोस् के भन्नुहुन्छ भने मलाई सङ्गीत र ध्यानमध्ये एउटा छान्नलाई भन्यो भने म सङ्गीतलाई छान्छु। किनभने सङ्गीत इज ए नेचुरल मेडिटेसन। राम्रो सङ्गीत जुन छ त्यो स्वाभाविक ध्यान हो र सङ्गीत बच्यो भने त्यसबाट ध्यान निस्किन्छ, तर सङ्गीत मऱ्यो भने मेरो ध्यान सुक्छ, मेरो ध्यानमा मिठास हुँदैन। त्यसले ओशोको हरेक ध्यान हामी सङ्गीतकै साथ गर्छौँ, म्युजिककै बेसमा हामी ध्यान गर्छौँ। ओशो जस्तो गुरु, जस्तो शिव हुनुभयो, कृष्ण हुनुभयो, जो नाच्नुहुन्थ्यो, नचाउनुहुन्थ्यो, आफै डमरू बजाउनुहुन्थ्यो र उहाँको जो विज्ञान भैरव तन्त्र जुन पुस्तक छ ध्यानको, त्यसमा नादको साधना छ। शिवले स्वरको साधना गराउनुहुन्थ्यो आफ्नो शिष्यहरूलाई, होइन। धेरै मित्रलाई त थाहा छैन, स्वयं स्वरको साधक हुनुहुन्थ्यो। त्यस्तै साधक मैले गुरु भेटाएको छु ओशो। उहाँ पनि सङ्गीतको यस्तै ठुलो प्रेमी, यतिकै ठुलो साधक हुनुहुन्छ। हरेक ध्यानमा उहाँले सङ्गीतलाई राख्नु भएको छ र उहाँको आश्रममा वासीहरू हामीहरू सङ्गीत सुन्नासाथ नाचौँ लाग्छ। मैले त आफूलाई रोकिराखेका थिएँ, यहाँ जब भजन बजिरहेको थिएँ, माझे यहाँ हाम्रा बहिनीहरू नाच्नु भएको थियो, मलाई नाच्नु लागेको थियो। बरु मुस्किलले मैले रोकेँ, म चाहिँ प्रमुख अतिथि हो, मैले नाच्नु मिल्दैन। त हाम्रो आश्रममा कुनै म्युजिक बज्यो भने, कुनै पनि म्युजिक बज्यो भने हामी आफूलाई रोक्न सक्दैनौँ, हामी नाच्छौँ, होइन। मैले आफ्नो जीवनका डायरीहरू, स्कुलका डायरीहरू पल्टाउँदै थिएँ। मैले स्कुलमै लेखेका थिएँ 3 जनासँग मेरो गहिरो दोस्ती चल्दैन। त्यो तीन प्रकार, जस्तो 3 गुण छैन। कुन गुण? जो सङ्गीत सुनेर आह्लादित हुँदैन, सङ्गीत सुनेर बिल्कुल सङ्गीत राम्रो मात्रै लाग्नु भएन, आह्लादित हुनु पऱ्यो, होइन। त्यसमा पागल हुनु पऱ्यो, जसलाई हामी भन्छौँ। जो सङ्गीत सुनेर पागल हुँदैन, जो जोक सुनेर पेट मिची हाँस्दैन, बहुत गम्भीर मान्छे छ। पेट मिची हाँस्दैन र जसलाई गुलियो मन पर्दैन
त्योसँग दोस्ती गर्दिनँ। मेरो दोस्ती चल्दैन भनेर मैले पुरानो डायरी स्कुलको 9 क्लासमा मैले आफ्नो डायरीमा लेखेको थिएँ होइन। अहिले पनि यही छ, जसलाई सङ्गीत मन पर्दैन र जो हाँस्दैन दिल खोलेर चोक सुनेर, जसलाई मिठो खाना मन पर्दैन, त्यो मान्छे बडो शुष्क हुन्छ होइन, ड्राई हुन्छ। त्यस्तो मान्छेसँग मेरो दोस्ती चाहिँ चल्न सक्दैन भन्ने आज पनि म त्यही मान्यतामा छु। र आजको यो सङ्गीत प्रस्तुतिले मलाई चाहिँ अत्यन्त प्रेरणा दिएको छ कि म तपाईँले भन्नु स्कुलदेखि म पनि सङ्गीतको अभ्यास गर्थेँ। पहिला मैले ब्यान्जो बजाउन सिकेँ, अनि बाँसुरी बजाउन सिकेँ, अनि क्लोरोनेट बजाउन सिकेँ। अनि कलेजमा गएपछि मलाई भायोलिन खुब मिठो लाग्थ्यो, अनि भायोलिन सिकेँ। त्यो चाहिँ भायोलिन चाहिँ जीवन माग्दो रहेछ। मैले चाहिँ भायोलिन चाहिँ सजिलो होला भनेर सिक्न सुरु गरेको। भायोलिन त बहुतै कठिन इन्स्ट्रुमेन्ट छ, त्यसले मेरो इन्जिनियरिङको 2-3 जाँचमा मलाई बढायो। र त्यसले जति टाइम खोज्छ त्यो टाइम मैले दिन सकेन। र अहिले पनि मसँग मेरो कलेज लाइफको भायोलिन छ, तर भायोलिनमा जुन सङ्गीत कस्तो छ भने त्यो एउटा तपस्या हो। त्यसमा तपाईँले जीवनलाई समर्पित गर्नुपर्छ, अनि मात्रै त्यसले उचाइ लिन सक्छ। त्यो समर्पण मैले गर्न नसकेँ हुनाले मैले भायोलिन राम्रो बजाउन सकेँ, न त आज म पनि बजाउँथेँ यहाँ। तर पछि जब आश्रम बन्यो, तपोवन बन्यो, पोखरामा उपवन बन्यो, लुम्बिनीमा चेतवन बन्यो, नेपालमा अहिले 95वटा आश्रमहरू ओशोका छन्। त्यो देखेपछि मैले भायोलिन बजाउन नसकेको जुन सन्ताप थियो त्यो बिदा भयो। मलाई के लाग्यो भने मेरो सङ्गीत मेरो तपोवनै हो, यही मेरो त्यो पनि एक प्रकारको कलाकृति नै हो। तपाईँ सबै कलाकारहरूलाई मेरो हार्दिक अभिवादन छ। आउनुहोस् हामीसँग तपोवनमा एक प्रकारको तपाईँले आत्मीयता अनुभव गर्नुहुन्छ। ओशोका सबै फ्यानहरू, पहिलो ओशोलाई चिन्ने सबै फ्यानहरू कलाकार थिए, सबै सङ्गीतज्ञ थिए। हरिप्रसाद चौरसिया होस्, यहाँ ओशोले यत्रो ठुलो ठुलो कलाकार पैदा गर्नु। म उहाँसँग सुरुसँग जोडे हुनाले मलाई याद छ, जापानमा ठुलो कलाकार हो, तपाईँ नाम सुन्नुभयो होला, सङ्गीतज्ञ खितारो, त्यो ओशोको शिष्य थियो होइन। चैतन्य ड्युटर जर्मन अहिले पनि विश्व प्रसिद्ध हुनुहुन्छ, त्यो ओशोको सन्यासी हुनुहुन्छ। करुणेश त्यो ओशोको सन्यासी हुनुहुन्छ। यो सबै ओशो आश्रममा हामीले सँगै बसेर उहाँको सङ्गीतको अभ्यास देखेका छौँ। मिटेन यो विदेशी हो, यो ब्रिटिस हो, यो पनि ठुलो सङ्गीतज्ञ छ। तपाईँले नाम सुन्नु होला। चिन्मय श्रेष्ठ यो जर्मन हो, यो पनि ठुलो सङ्गीतज्ञ। देव परिमल, यो सबै वर्ल्ड फेमका सङ्गीतकारहरू तपोवनमा ओशोको पुना आश्रममा पैदा भए। ओशोको सङ्गीतप्रति यत्रो प्रेम थियो, यति सम्मान थियो। र आजको यो बैठकलाई मलाई तपाईँले बोलाएर मलाई सम्मानित गर्नुभयो। मेरो यो सम्मान होइन, यो ओशो तपोवनको सम्मान हो। र तपाईँहरूलाई सम्मानित गरेर म आफै सम्मानित भएछु। नादभट्टमन्वयं चकारचाण्डताण्डवं तनोतु न शिव शिवं। चकारचाण्डताण्डवं तनोतु न शिव शिवम्। जटाटविकलज्जलप्रवाह पावितस्थले गले बलम्बलम्बितं भुजङ्गतुण्डमालि डमड्डमड्डमड्डमन्यनादभट्टमर्वयं चकारचण्डताण्डवं तनोतु न शिव शिव। चकारचण्डताण्डवं तनोतु न शिव शिव। भोले जटाकटाह सममभ्रमण्डिनि पनिर्झरि विलोलवीचि वल्लरी विराजमान
ललाटपट्टभावने किशोरचन्द्रशेखरे रतिप्रतीक्षणं मम किशोरचन्द्रशेखरे रतिप्रतीक्षणं मम भोलेनाथ बाबा को पशुपतिनाथ भगवान को धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्गन्ध सन्तति प्रमोदमान मानस कृपाकटाक्ष धोरण निरुद्धरुद्धरावलि क्वचिद्दिगम्बरे मनो विनोदमे वस्तुनि क्वचिद्दिगम्बरे मनो विनोदमे वस्तुनि जय हो बाबासाहेब गणनाथ संसद हृदयबाट आफूलाई छमछम बोला जटा भुजंग पिंगल स्फुरत् फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त तेजधूमि मदान्त सिन्दूर स्फुरत् वपुत्तरीये केतुरे मधो विनोद मधुभुतं विवर्तुभूतभर्तरि मधो विनोद मधुभुतं विवर्तुभूतभर्तरि गवधासा जय हो सर सहस्रलोचना प्रवृत्त से सलेख शेखर प्रसून धूलि घोरणि विधुसरंग भुजंगराजमालया विभक्त चाट चूटक शिरै चिराय चायतं चकोरबन्धु शेखर शिरै चिराय चायतं चकोरबन्धु शेखर पशुपतिनाथ भगवान को भक्तजनहरूको गुरुदेवहरूको दक्षिण कल्याणको ललाट चत्वरज्वल धनञ्जय स्फुलिङ्गः निभीत पञ्चसायकं नमन्निनायकं सुधामयूखलेखया विराजमान शेखर महाकपालि सम्पदे शिरोजटालमस्तु महाकपालि सम्पदे शिरोजटालमस्तु करालभालपट्टिकादगन्तगत्रगज्ज्वल धनञ्जयावतीकृता प्रचण्ड पञ्चसायके करालरङ्गनन्दिनि कुचाग्रचित्रभद्रकं प्रकल्पैकशिल्पनि त्रिलोचने रतिर्मम प्रकल्पैकशिल्पनि त्रिलोचने रतिर्मम शंकर भोलेनाथ बाबा को शंकर सदाशिव भगवान को नवीन मेघमण्डली निरुद्धदुर्धरस्फुर भूमि श्रीनिधिक्रमा प्रवर्तमन्तकाग्र श्रीलिम्पति झरिधरस्तु नोतु वीतसिन्धुर कलानिधानबन्धुर शिरं जगद्दुरन्दुर कलानिधानबन्धुर शिरं जगद्दुरन्दुर प्रफुल्लनीलपङ्कजा प्रभंसकालिमप्रवक्वलम्बकण्ठकन्दली नुजीप्रवर्तकन्दर सुरक्षितं पुरक्षितं भवक्षितं मकक्षितं गजच्छिदान्तकक्षितं तवन्तकक्षितं गजच्छिदान्तकक्षितं तवन्तकक्षितं
यो फिलिपिनी पक्षे पक्षयो गुणाविन्दु चक्षुचो गजामहि महेन्द्र समाप्रकृतिकाकदासराशिरं भजामि समाप्रकृतिकाकदासराशिरं भजामि का महात्मा मैले यतिखेर महात्मा भने स्वामी आनन्द अरुणज्यू त्यस्तै रिक्षेशका सङ्गीत समूह सम्पूर्ण पदाधिकारीज्यूहरू यहाँ उपस्थित सम्पूर्ण आमाबुवा दाजुभाइदिदीले र म आफै स्वयं प्रमुख संरक्षक भएको त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रका सम्पूर्ण मेरा सखा सखीहरूमा श्री हरिशरणको नमन गर्दै खास आज अब कार्यक्रम धेरै भइसकेको छ मैले यहाँ धेरै कुराहरू भन्दैन शिव तत्त्व के हो आज महाशिवरात्रि पर्व किन धुमधामसँग मनाइँदैछ भन्दा अहिले स्वामीज्यूबाट आज्ञा भइसक्यो देवताका पनि महादेव जो शिव हुनुहुन्छ शिव भनेको कल्याण हो शिव भनेको सुख स्वरूप हो त्यो हर मानिसले खोजेको सुख एउटा शिव तत्त्वमा मात्र छ अरू कुनै तत्त्वमा कुनै सुख हुनेवाला छैन एउटा शिव तत्त्वमा छ शिवको अर्थ हो कल्याण कुनै हाड मांसको देह होइन शिव कुनै किसिमका एउटा आकृतिमा आउने वस्तु होइन शिव शिव निराकार हुनुहुन्छ शाश्वत हुनुहुन्छ तत्त्व हुनुहुन्छ ब्रह्म हुनुहुन्छ त्यसकारण पनि शिवको सबैभन्दा बढी महत्त्व रहेको छ र यही शिवको महत्त्वतालाई आज विश्व ब्रह्माण्डभरि आज मान्छेले मात्र हामीले बुझेर मात्र हरेक प्राणीलाई शिव तत्त्वलाई चाहिँ पूजा गरेर हामीले मात्र यो प्राणीका अरू मान्छेबाहेक अन्य प्राणीका आवाज हामीलाई थाहा नभएर यहाँ मानिसले मात्र बुझ्ने शिव तत्त्व त विश्व ब्रह्माण्डका प्राणी हुनुहुन्छ विश्व ब्रह्माण्डका स्वरूप हुनुहुन्छ त्यसकारण एउटा मान्छेको देखिने नदेखिने यावत जीवात्मा शिव परमात्मा हुनुहुन्छ हो त्यही शुद्ध स्वरूप ब्रह्मलाई हृदयङ्गम गरेर गर्न सक्ने प्राणी चाहिँ मानव भएको हुनाले आज संसारभरि महिमा अति हर्षोल्लासका साथ हामीले मनाउँदैछौँ आज हामी यहाँ मनाइन्छौँ यहाँ जस्तै विभिन्न कार्यक्रमहरूमा आज शिवका गायकहरू शिवका सङ्गीतहरू शिवका जे गर्दा पनि अहिले स्वामीको आज्ञा अनुसार सुख प्राप्ति जेले हुन्छ त्यो महिमा यदि जुन चिजले सुख दिँदैन त्यस महिमा यो संसारमा कसैले पनि गाउनेवाला छैन त्यसकारण हामी गान बजारमा सुर नमिलाइकन हार्मोनियमको सुर तबलाको सुर सबैको सुर नभइकन यहाँ गायनमा मिठास आउँदैन भनिन्छ नि सुर भनेको त्यही शुभ तत्त्व हो त्यो सुरले जब सुख दिन्छ अलिकति मात्र त्यो मिठासपन अगाडि आउँछ भन्दै पहिले अब यहाँ भन्दा धेरै यो कुरालाई अगाउनु छैन यहाँ किनभने सबैजना टाढामा छौँ धेरै टाढाबाट हामी आएका पनि होला र आज शिला पालीले जुन एउटा थालनी गरेको छ एउटा सुरुवात मात्र हो सुरुवातमा लाग्ला ए अभिनन्दन कार्यक्रम यस्तो रहेछ भन्ने एउटा हामीले देखाउन नि खोजेको वास्तवमा आज अरूले सम्मान नगरेर पहिला बुझ्दा त्यो सम्मान गर्दो रहेछ यदि अहिले सत्यम शिवम सुन्दरम जुन भजन आयो जुन सत्य हुन्छ त्यही शिव हो त्यही शिव नै सुन्दर हुन्छ आज सुन्दर कला सहित नै हामी अभिनन्दित भएका छौँ साँच्चै आज
कति त उनीहरू के भनौँ वर्षले गुरु भएको छ र भोलेनाथसँग कृपा गर्छौँ यो शिला प्राणीले आगामी दिनमा हिन्दूका चाहिँ काम गर्न सकोस् र तमाम अध्यात्म क्षेत्रमा लाग्ने व्यक्तिहरू मैले अध्यात्म भन्दा अध्यात्म सङ्गीत पनि एउटा बाटो हो अध्यात्म तमामलाई चाहिँ विस्तार सम्मान राज्यले गर्न सकेको काम एउटा शिला प्राणीले गरेको छ यो काम जाओस् हामी पनि म पनि अर्कोचोटि सहयोग गर्न तयार छु भन्दै यहाँबाट आफूलाई विश्राम दिन्छु ओम श्री हरि शरण धन्यवाद।